हेलो एभ्रिवान नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानलमा म आज पनि आइसकेको छु यहाँसँग जोडिनलाई अर्को रमाइलो ब्याटल भिडियोको साथमा र आज चाहिँ हामी हेर्न जाँदैछौँ बुढा भर्सेस बुढी ब्याटल रहेको छ। सो ढिलो नगरी भिडियो स्टार्ट गर्न चाहन्छु। त्योभन्दा पहिला यहाँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो यति भन्दै भिडियोतिर लाग्न चाहन्छु। लेट्स गो। धेरै दिन बाद स्वागत छ तपाईलाई बुढा भर्सेस बुढीको एकदमै राम्रो र्याप ब्याटलमा। राजुको र्याप ब्याटल चाहिँ एकदम खतरा हुन्छ जस्तो छ। लु यो खेलमा यसले सधैँ आफूलाई भाले मान्छ, त्यसैले भाले मान्छ। काले जान्छ। काले जान्छ। यो मान्छे होइन डोजर हो। बाटो कतै कति हिँड्छ मलाई पनि बाटो बनाउनु छ भाइ। यसलाई सोध त 1 घण्टा खनेको कति लिन्छ। करै आउँदैछ अब अर्को मुभी बनाउँछु। मुभीको नाम हुनेछ हात्ती मेरो साथी। हात्ती मेरो साथी। म हिरो अनि यो चाहिँ हुनेछ हात्ती। हात्ती नै लिएको बुढीलाई यसलाई र्याप हान्नु आउँदैन, र्याप हान्दा गर्छ मसँग जिस्के जस्तो। यो मान्छेको कपाल अनि थोप्रा हेर्न दुलोबाट भाले मुङ्रो घाम ताप्नु निस्के जस्तो। क्या बवाल दिइरह्यो अब यो थोप्रामै गइरह्यो दिदी पनि बवाल बवाल ल आउँदैछ यसले मलाई सधैँ हात्ती गइरा भैँसी अनि मोटी भन्छ। हुनु पनि यो यति साह्रो लिकुरे, यो माथि बस्यो भने यो रोटी बन्छ। कोही भन्दा कोही कमीको छैन। दामी दामी दामी। यसको बानी बेउरा अनि बोली सुन्दा यो छोरी होइन छोरो हो। यसले मलाई रोटी बनाउँछ किनकि यसको जिउ हेर्दा यो खोर्सानी पिस्ने लोरो हो। सार कुदा तँ सानो खोलाको असला थिस। त्यसैले ओइ लोरो तेरो पार्टनर सिलौटा खोजेर जा गएर मसला पिस। यो अन्त यो ब्याटल भनेको दामी दामी दामी। अब तपाईको पालो। अब बुढीको पालो है। तरो होइन एकदमै कच्चा जस्तो छ। अझै समुद्रको सार्क रे जो चाहिँ कुवामा पाउने भ्यागुताको बच्चा जस्तो छ। भन्दैछु ब्याटल भनेको यो हो नि। दामी दामी हो त नि हो दामी दामी। बुढीले आउँदैछ जस्तो भए पनि पोज दे, तेरो म फोटो खिचिदिन्छु। अनि होस गर खान्छ म मसला मात्र होइन, तेरो यो सित्रा जस्तो जिउ पनि पिसिदिन्छु। दिदी चाहिँ खतरै दिए है। तैँले ऱ्यापमा सकिनस् भने आइज दोहोरी खेलौँ। आजलाई चाहिँ भयो म गएको त्यसैले भोलि खेलौँ। ओके गाइस भिडियो पनि बवालै थियो होइन। हाम्रो दाजु एन्ड दिदीको भिडियो। सो ब्याटल भिडियो एकदम खत्रै आइरहेको थियो। तर अलिकति बुढा चाहिँ ब्याटलमा हारेर चाहिँ गइसक्नु भएको अवस्था छ। सो अवश्य नि यहाँलाई मन पर्यो होला। सो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।